युवराज सफललाई हदैसम्मको कारबाही गर्न नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको माग। राष्ट्रपति रामचन्द्र पौडेल भारतको एम्स अस्पतालको आइसियुमा भर्ना। राष्ट्रपतिबारे प्रधानमन्त्री अवस्था गम्भीर छैन, मैले नै उपचारका लागि भारत पठाएको हुँ। उपनिर्वाचनमा चितवनका जनताले आवेग होइन विवेक प्रयोग गर्नुहुने नेता सिंहको दाबी। तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन मतदातालाई रवि लामिछानेको आग्रह। स्वार्थले नजिकिएका प्रचण्ड डाक्टर बाबुराम भट्टराई फेरि टाढिँदै। कोरोना संक्रमण देखिए 7 दिनसम्म आइसोलेसनमा बस्न निर्देशन। गौतम बुद्ध विमानस्थललाई म्यानमारसँग जोड्न नेपालले थाल्यो पहल। के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीको प्रश्न, संवैधानिक परिषदमा मात्रै विपक्षी दलको नेता चाहिने हो र? उपनिर्वाचन प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग नगर्न निर्वाचन आयोगको चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय प्रधानमन्त्री मोदीको स्वास्थ्य लाभको कामना। केपी शर्मा ओली र रवि लामिछाने विरुद्ध खनिए घनश्याम भुषालको कटाक्ष। ओली प्रवृत्तिका फन्टुसहरू नेता भएर हिँडिरहेका छन्। समाजवादी जनवादमा पुगे मात्रै आम नागरिकको विकास सम्भव हुने झलनाथ खनालको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही पुष्टि हुने कागज अझै बुझाएन। चितवनमा निर्वाचनलाई लक्षित गर्दै 2 जनाले बुझाए हात हतियार। राजनीतिलाई सोही दिशामा हामी दिन्छौँ, निर्वाचनमा सोही निर्णय लिन माधव कुमार नेपालको आग्रह। सप्तकोशी नदीमा 3 जना बेपत्ता, 1 जनाको शव भेटियो। आखिर किन गए त सप्तकोशीमा? यसबारे सम्पूर्ण जानकारी। तनहुँ 1 मा राम्रो मतअन्तरसहित स्वर्णिम वाग्लेले जित्ने सम्भावना। नयाँ बजेटले आशाको रक्त सञ्चार गर्नेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। व्यापार घाटा 2 अर्बभन्दा बढी धेरैले घट्यो। 9 महिनामा 43.5 अर्ब रुपैयाँको खाद्यान्न भयो आयात। र संवैधानिक परिषदको बैठकमा केपी शर्मा ओलीले निकाले सुशीला कार्कीदेखि चोलेन्द्र शमशेरका कुरा। तनहुँमा प्रचण्डले भने म प्रधानमन्त्री छु, गोविन्द भट्टराईलाई मन्त्री बनाउने मैले हो। रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। ठुला गफ हान्नेहरूको असली देखिँदैछ। 12-2 मा नेकपा एमालेको जित सुनिश्चित भएको ईश्वर पोखरेलको दाबी। मुलुकमा राजनीतिक अस्थिरता देखिएको र परिवर्तनमा योगदान गर्नेलाई अपराधी भनिए काङ्ग्रेस एमाले कोही पनि नबस्ने, नेत्रविक्रम चन्द विप्लवको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै को बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले युवराज सफल पौडेललाई हदैसम्मको कारबाही गर्न सांसदमा माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बडुले संसद सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै निसफलले आफ्नो चरित्र हत्या गरेकाले सभामुख मार्फत कारबाहीका लागि सिफारिसको ध्यान आकर्षण गराएका छन्। वैशाख 5 गते एक आम सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडिएको सम्प्रेषित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छन्। उनले भने, मेरो सन्दर्भमा यस्तो आरोप पूर्णतया झुटा, आधारहीन र दुराशयुक्त प्रायोजित समाचारप्रति म गहिरो दुःख खेद प्रकट व्यक्त गर्दछु, विरोध जनाउँदछु र घोर भर्त्सना गर्दछु बताएका छन्। म माथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठूलो चुनौतीका साथ चुनौती दिन चाहन्छु। उनले अगाडि भने, यसरी सम्प्रेषित समाचारले म जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक मेरो सार्वभौम मुलुकको मन्त्री परिषदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमान माथि समेत अपूर्णीय क्षति पुर्याउन सक्ने भएकाले यस्ता तथ्यहीन कुरा उजुरीकर्ता र त्यस सत्य तथा खोजी नगरी आचार संहिता विपरीत र दुरुस्त दशायुक्त तथ्यहीन समाचार
निर्देशकहरूप्रति समेतलाई यथाशीघ्र छानबिन गरी अझैसम्मको कानुनी कारबाही गरी पाऊँ र सांसदलाई जानकारी गराउन समेत सभामुख मार्फत नेपाल सरकार सम्बन्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालको आइसियुमा भर्ना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्प्लिट मेडिसिन विभागका प्रमुख प्रवक्ता डाक्टर अनन्त मोहन र आइसियु विज्ञ डाक्टर पुनित मिश्रको टोलीले उपचार गरिरहेको छ। अस्पतालले सबै स्वास्थ्य परीक्षण गर्ने र 2-3 दिनपछि नर्मल बेडमा सार्ने जानकारी दिएको नयाँ दिल्लीमै रहेका राष्ट्रपतिका निजी चिकित्सक डाक्टर नीरज बमको भनाई उद्धृत गर्दै प्रेस संयोजक खिला कार्कीले जानकारी दिएका हुन्। दर्शकबिन तपाईँहरूले गर्नुभएको उपचार विधि उत्कृष्ट थियो। हाम्रो नियम प्रोटोकल अनुसार हामी सबै कुराको परीक्षण आफ्नै ढङ्गले गर्छौँ, एम्सका चिकित्सकहरूले डाक्टर बमसँग भनेका हुन्। माइक्रो लेभलमा एनालाइसिस गर्छौँ, 2-3 दिनमा नर्मल बेडमा सार्ने उनले बताएका छन्। यस्तै दर्शक महानुभावहरू अन्ततः राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएको खबर आएको छ। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अवस्था गम्भीर नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पहलमा राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको नयाँ दिल्ली पठाएको बताएका हुन्। नेपालमा स्वास्थ्य गम्भीर भएपछि त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले पनि एकपटक सुविधा सम्पन्न ठाउँमा लैजान भनेकाले राष्ट्रपतिलाई भारत पठाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रपति अस्वस्थ हुनुभएको हो, तर अस्वास्थ्य भने गम्भीर होइन। आजै बिहान पनि सुधार हुँदै थियो उनले भने, तर डाक्टरहरूबाट राम्रो प्रकरण भएको ठाउँमा जाँदा ठिक हुन्छ भन्ने सुझाव आएको बताएका छन्। राष्ट्रपति पौडेलले पनि नेपालमै उपचार गरेर निको हुने इच्छा राखेको पनि उनले सुनाएका छन्। तर उहाँ राष्ट्रपतिले म यही निको हुन्छु भन्नुभएको थियो उनले भने, तर मैले डाक्टरले जे भन्छन् मान्नुपर्छ भनेका थियौँ। छिट्टै उहाँ स्वास्थ्य लाभ गरेर आउनुहुन्छ उनले बताएका छन्। दिल्ली लगिएका पौडेलको अहिले एम्स अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले एम्सको आइसियुमा उपचार गरेर राखेर उपचार भइरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सबै दल मिलेर आफूहरूलाई खेद खनिरहेको आरोप लगाएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले आफू 1000 हन्डर खाए पनि उठ्न सक्ने क्षमता राखेको दाबी समेत गरेका छन्। आफूमाथि उठेका प्रश्नको जवाब दिँदा थाकेको उनले बताउँदै लामिछानेले तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन समेत मतदातालाई आग्रह गरेका छन्। भाग्य र विपक्षी दुवैले दुःख दिएको भन्दै रवि लामिछानेले हरेक चिजको सामना गर्न तयार रहेको बताएका हुन्। साथै उनले परिवर्तनको लहर हेर्न चाहनेहरूलाई चितवन आउन अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चुनावी सभा भोलि हुँदैछ। दर्शक महानुभावहरू अन्ततः स्वार्थीहरूलाई भोट नदिन उपनिर्वाचनमा रवि लामिछानेले आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय ब्युले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताएका हुन्। ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा हाबी भएको उनको भनाइरहेको छ। उनले राम्रो पार्टी र राजनीति बिगार्ने काम केपी शर्मा ओलीले संसद विघटन गरेर सुरु भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले वैकल्पिक राजनीतिको नाउँमा आज ओली प्रवृत्तिका मनसपत्रहरू सडकमा नेता बनेर हिँडिरहेको आरोप समेत लगाएका छन्। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने तर्क उनको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। परिवर्तनमा योगदान गर्नेलाई अपराधी भनिए काङ्ग्रेस नेकपा एमाले कोही पनि नबाँच्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकको परिवर्तनका लागि योगदान गर्नेहरूलाई अपराधीकरण गर्न खोजिए दुर्दशा निम्ति चेतावनी दिएका छन्। जनप्रचारक
प्रचार तथा प्रकाशन प्रणालीले बुधबार काठमाडौँमा आयोजना गरेको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा उनले परिवर्तनका अगुवाहरूलाई अपराधी घोषणा गर्न खोजिए नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका कोही पनि नेता नबाँच्ने स्पष्ट पारेका छन्। उनले एकताबद्ध भएर सङ्कटलाई निकास दिन आफ्नो पार्टी त्याग तयार रहेको जिकिर गर्दै अहिलेको राज्य प्रणालीले जनचाहनाको प्रतिनिधित्व गर्न नसकेको प्रति सिङ्गो समाज प्रष्ट रहेको बताएका छन्। फरक प्रसङ्गमा उनले मुलुकमा राजनीतिक स्थिर हुन नसकेको कारण अनेक समस्या उत्पन्न भएको बताउँदै विप्लवले कुनै पनि एक सरकारले पूर्णकालीन काम गर्न नपाउने गरी मुलुकमा राजनीतिक अस्थिरता देखाएको र यसको असर मुलुकको आर्थिक लगायतका विभिन्न क्षेत्रमा समेत देखा परेको बताएका छन्। अहिले पनि पछिल्लो निर्वाचनपछि सरकारले पूर्ण आयकर पाउन नपाउँदै सरकार परिवर्तनको खेल सुरु भइसकेको उनले बताएका छन्। पछिल्लो 15 वर्ष मुलुकको नेतृत्वमा बसेकाहरूले देशलाई अगाडि बढाउन नसकेको आरोप लगाउँदै उनले मुलुकको राज्य प्रणाली सङ्कटग्रस्त भए उद्धारका नाममा आउने विदेशी शक्तिहरूले सम्पूर्ण देश नै कब्जा गर्ने खतरनाक रहेको नेत्रविक्रम चन्द विप्लवले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी आएको छ। ठुला गफ हान्नेहरूको असलियत देखिँदैछ भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठुला गफ हान्नेहरूको असलियत देखिएको टिप्पणी गरेका छन्। तनहुमा आयोजित कार्यक्रममा मङ्गलबार क्याबिनेटले गरेको निर्णयलाई लिएर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि गहिरो कुरा रहेको तर्क गरेका हुन्। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नु आफूले सो निर्णय लिएको उनको भनाइरहेको थियो। उनले भने भ्रष्टाचार र व्यथिति रोक्न ठुलो कदम चालिएको छ, केही कठोर कदम चालिएको छ। हिजो अस्ति हिजोको मात्रै क्याबिनेट निर्णय तपाईँहरूले हेर्नु भएको होला। कुरा गहिरो छ, कुरो धेरै गहिरो छ। ठुला ठुला गफ हान्नेहरूको असलियत के हो भन्ने कुरा हामीले देखाइदिइरहेका छौँ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले नयाँ पार्टीलाई खहरेको संज्ञा दिँदै पुराना पार्टीलाई कम नआक्न चेतावनी दिएका छन्। खहरे सुक्नेवाला छन्, नदी बगिरहन्छ उनको भनाइरहेको छ। मङ्गलबार मात्रै सरकारले लामिछानेले गरेको ठेक्का सम्झौता रद्द गर्दै छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। अख्तियारले पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सो सम्झौताको छानबिन थालेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने म प्रधानमन्त्री छु, गोविन्द भट्टराईलाई मन्त्री बनाउने मैले हो भन्दै मतदाताले फकाउन खोजेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका तर्फबाट गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई भोट मागेका छन्। गठबन्धनले तनहुमा आयोजना गरेको विशाल चुनावी कोण सभालाई सम्बोधन गर्दै उनले यस्तो भट्टराईलाई भोट मागेका हुन्। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो अहिले उनले भने। त्यसकारण यो मञ्च र यो पूर्णाङ्ग भाग्यमानी छ। तपाईँले रामचन्द्रजीलाई जस्तै गोविन्द भट्टराईलाई रुख चुनाव चिन्हमा भोट दिएर विजय गराउनुहोला। शेरबहादुर देउबाजीले पार्टीको जिम्मेवारी लिइसक्नु भएको छ, उहाँ यही मसँगै हुनुहुन्छ अहिले उनले बताएका छन्। अहिले गठबन्धनको सरकार रहेको र चुनावपछि पनि गठबन्धनकै सरकार रहने भन्दै उनले गोविन्द भट्टराईलाई मत दिन आग्रह समेत गरेका छन्। अहिले त सरकार हाम्रो सधैँ छ उनले भने। यो चुनाव उपचुनावपछि पनि सरकार हाम्रो रहने नै हो। देशमा सुशासन र विकासको यात्रा प्रारम्भ गरिसकिएको नै छ। त्यसो हुँदा गोविन्द भट्टराई तनावको परिचित व्यक्ति हुनुहुन्छ र उनलाई जिताउनुहोस् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूको बैठकमा संवैधानिक परिषदको बैठकमा ओलीले सुशीला कार्कीदेखि चोलेन्द्र शमशेर जबरासम्मका कुरा निकालेका छन्। यो सँगै नेकपा एमाले भड्किएको छ, नेकपा माओवादी केन्द्र झस्किएको छ। दर्शकबिन यसैबीच संवैधानिक परिषदको बुधबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायालयका पुराना कुरा झिकेका छन्। बैठक निष्कर्षविहीन सकिनुको कारण ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा कानुन मन्त्री पूर्णबहादुर खड्का बीचको नोकझोक पनि एक रहेको बताइएको छ। बैठकको समय तोक्ने प्रक्रियामा समेत ओलीले प्रश्न उठाएको स्रोतले बताएको छ। बुधबार बैठक बस्नका लागि प्रधानमन्त्री कार्यालयबाट सोमबार चिठी पुगेको थियो भने मङ्गलबार टेलिफोनबाट समेत जानकारी गराइएको
बताइएको थियो। संवैधानिक परिषदको बैठक बस्नु 48 घण्टा अगाडि समिति सदस्यहरूलाई जानकारी दिइन्छ। 48 घण्टा अघि जानकारी दिनुपर्नेमा किन जानकारी दिएन, आज किन हतार बोलाइएको केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। दर्शकबिन यसैबीच संवैधानिक परिषदको बैठक बस्नु 48 घण्टा अघि समिति सदस्यलाई जानकारी दिइन्छ, तर त्यसो नगर्दा केपी शर्मा ओली झस्किएका छन्। ओलीको प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषदका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले जवाब दिएका थिए। राष्ट्रिय सभा अध्यक्ष ज्यूको रुस भ्रमण पूर्व निर्धारित थियो। बैठक पनि शुक्रबारलाई बोलाइएको थियो। त्यसै आधारमा आजको बैठक बसेको हो। उहाँ नहुँदा बैठक बस्न नसक्ने हुनाले सबैको सहमतिमा बैठक राखेको प्रधानमन्त्रीको जवाब रहेको थियो। बैठकमा ओलीले कानुन मन्त्री को हो भनेर समेत प्रश्न गरेको जनाइएको छ। बुधबार मन्त्री परिषदको बैठकपछि मात्र पदभार सम्हाले पनि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले कानुन मन्त्रीको समेत जिम्मेवारीमा बैठक सहभागी भएको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीले पूर्व न्यायाधीश शैलेन्द्र शमशेर राणाको प्रसङ्ग पनि निकालेका थिए। महाभियोग लगाएपछि सही सांसदबाट किन निष्कर्षमा नपुर्याएको भनेर केपी शर्मा ओलीले न्यू खोजेका हुन्। साथै ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पनि प्रसङ्ग निकालेका थिए। कार्कीलाई महाभियोग लगाए पनि काङ्ग्रेस र माओवादीले पछि फिर्ता लिएका थिए। शैलेन्द्र शमशेरलाई पनि काङ्ग्रेस र माओवादीले अन्य दलको सहयोगमा महाभियोग लगाएका थिए। निष्कर्षमा नपुर्याउने तर महाभियोग मात्र लगाउने किन गरेको हुँदै केपी शर्मा ओलीले प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। तनहुँ क्षेत्र नम्बर 1 मा राम्रो मतान्तरसहित स्वर्णिम वाग्लेले जित्ने सम्भावना रहेको छ। पहिलो नेकपा एमालेलाई मत दिएका आधा र नेपाली काङ्ग्रेसलाई मत दिएका 40% मतदाता यसपालि स्वर्णिम वाग्लेतिर लागिरहेको बताइएको छ। दर्शक महानुभावहरू एका बिहानै बन्दीपुर बजारको एउटा पसलमा छिर्दा उनी मोबाइलमा टिकटक भिडियो स्क्रोल गर्दै थिइन्। दर्शकबिन हामीलाई देखेर थोरै लजाइन्। दर्शकबिन अर्थात् उनले अप्ठ्यारो मानेको चाल पाएर हामीले सिधै तनहुँ क्षेत्र नम्बर 1 को चुनावी हलचलबारे कुराकानी सुरु गरेका थियौँ। उनी हुन् बन्दीपुर गाउँपालिका 4 की ईश्वरी सुरेश। उनी अघिल्लो दिन मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका र बिलामी छानेर स्वर्णिम वाग्लेले चुनावी प्रसारमा बन्दीपुर आएका छन् भन्ने सुनेर ताजा फुलको माला र खादा बोकेर होटेलमै पुगेकी थिइन्, तर रबिलामी छाने आएका रहेछन्। उनी थोरै निराश त भइन्, तर स्वर्णिमलाई देखेर उत्साहित हुँदै माला खादा पुर्याइदिएकी हुन्। स्वर्णिमसँग फोटो पनि उनले खिचाएकी छिन्। घर फर्किएर स्वर्णिम वाग्लेसँग फोटो खिचाइएको फोटो दुबई बस्ने आफ्ना छोरालाई मेसेन्जरमा फरवर्ड गरिन्। उता छोराले लभको इमोज पठाएका थिए। दर्शक महानुभावहरू रविलाई भनेर उनको माला यसै सुक्यो। 46 वर्ष ईश्वरीले भनिन् उहाँ भोलि दमोली आउनुहुन्छ अरे, म उहाँको निमित्त नयाँ माला उन्दैछु। हो दर्शक महानुभावहरू, अब आउने उपनिर्वाचनमा यति बेला स्वर्णिम वाग्ले निकै दामदार दावेदार समेत रहेको जानकारी प्राप्त भएको छ। यसबारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले चितवन 2 को उपनिर्वाचनमा जनताले आवेगमा नभई विवेक प्रयोग गरेर मतदान गर्ने बताएका छन्। बुधबार चितवनको चुनावी सभामा बोल्दै नेता सिंहले नेपाली काङ्ग्रेसका नेता जितनारायण श्रेष्ठको विजय हुँदा लोकतन्त्रवादीको जित हुने बताएका छन्। यो उपचुनाव मात्रै होइन, पर्याप्त उपलब्धिको रक्षा गर्ने कि नगर्ने सवाल पनि छ। त्यसले गठबन्धनका साझा उम्मेदवारको जित भनेको लोकतन्त्रवादीहरूको जित हुने उनले बताएका छन्। चितवनवासीले यसपटक सधैँ सुख दुःखमा सबैको घर आँगनमा सजिलै भेटिने उम्मेदवारका पक्षमा मतदान गर्न उनले बताएका छन्। नेता सिंहले गठबन्धनको साझा उम्मेदवार श्रेष्ठ सबैका लागि सर्वस्वीकार्य उम्मेदवार रहेको समेत बताएका छन्। उनले भने चितवन को विकास र समृद्धिका लागि यसपटक जितनारायणलाई जिताउन अपिल समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले समाजवादी जनवादमा पुगेर मात्रै आम नागरिकको विकास सम्भव नभएको बताएका छन्। पार्टी निकट विद्यार्थी सङ्गठन निवासी बेहुले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता खनालले समाजवादी शिक्षा पद्धतिको विकास नभएसम्म विद्यार्थी र देशको विकास नहुने बताउँदै उनले देशको शिक्षामा भइरहेको व्यापार रोक्दै निःशुल्क शिक्षा प्रदान गर्नु
गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। यसैबीच उनले भने जबसम्म समाजवादी शिक्षा पद्धतिको विकास हुँदैन त्यति बेलासम्म विद्यार्थी र देशको विकास गर्न सकिँदैन। त्यसैले आज जुन प्रकारले शिक्षामा व्यापार चलिरहेको छ यसलाई रोक्नुपर्ने बताएका छन्। शिक्षा व्यवस्था भनेको आम जनतालाई राज्यले निःशुल्क रूपमा दिनुपर्छ, जनताको मौलिक हकको कुरा हो। उनले बताउँदै नेता खनालले भने अहिले पुनरुत्थानवादीहरूको धारा देशमा रहेको भन्दै राजतन्त्र फर्काउँछु भनेर लाग्ने धारालाई विद्यार्थी आन्दोलनभित्रबाट हटाउन जरुरी रहेको बताएका छन्। उनले देशव्यापी रूपमा पार्टीको सङ्गठनलाई एक्लो पार्ने षड्यन्त्र भए पनि देशको विद्यार्थी सङ्गठनभित्र चौथो सङ्गठनको रूपमा विजय भएको बताउँदै यो एउटा महत्त्वपूर्ण विजय भएको बताएका हुन्। अहिले विद्यार्थी आन्दोलन देशको समाजवादी आन्दोलनको एउटा अभिन्न अङ्ग समेत भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन सप्तकोशी नदीमा आज नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 जना मध्ये 1 जनाको शव फेला परेको छ। आफन्तको श्रद्धामा जाने क्रममा सुनसरीको बाराहा क्षेत्र स्थित कोशी नदीमा 3 युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापा दमक 2 का 17 वर्षीय नवीन नेउपानेको शव घटनास्थल नजिकै कोशीको भङ्गालोमा फेला परेको सुनसरीका प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले जानकारी दिएका छन्। बेपत्ता भएका दमक 9 का 19 वर्षीय रुद्र नेउपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राजु गुरागाईको खोजी भइरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन सशस्त्र प्रहरी बल नेपाल प्रहरीका गोताखोर टोली सहित स्थानीयवासीले बेपत्ता 2 जनाको खोजी गरिरहेको प्रहरी उपरीक्षक ढकालले जानकारी दिएका छन्। परिवर्तन योगदान गर्नेलाई अपराधी भने काङ्ग्रेस एमाले र कोही पनि नबस्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। 12-2 मा नेकपा एमालेको जित सुनिश्चित भएको नेकपा एमालेका नेता ईश्वर पोखरेलले दाबी गरेका छन्। रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्रीले कटाक्ष गरेका छन् भने तनहुमा प्रधानमन्त्री प्रचण्डले म प्रधानमन्त्री छु, गोविन्द भट्टराईलाई मन्त्री बनाउने हो भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच व्यापार घाटा 2 खर्बभन्दा बढीले घटेको छ। 9 महिनामा यता 43 अर्ब रुपियाँको खाद्यान्न आयात भएको जानकारी प्राप्त भएको छ।